यतिखेर हाम्रो बिचमा कूटनीतिज्ञ डाक्टर शम्भुराम सिमफोरा हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। अब शेरबहादुर देउवा यो देशको 5औं पटक प्रधानमन्त्री बन्नुभएको छ। उहाँले अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्दा, नेपाल भारत सम्बन्धको कुरा गर्दा, नेपाल चीन सम्बन्धको कुरा गर्दा, नेपाल अमेरिका सम्बन्धको कुरा गर्दा कसरी अगाडि बढ्नु पर्ला बुदागत रूपमा भन्नुहोस् त। उहाँको आगामी परराष्ट्र नीति कस्तो हुनुपर्छ? पहिला कुरा त हेर्नुहोस्, कुनै पनि देशको परराष्ट्र नीतिको मूल उद्देश्य भनेको आफ्नो देशको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ संरक्षण गर्नु हो, त्यसको रक्षा गर्नु हो। त्यो हिसाबले गर्दाखेरि परराष्ट्र नीतिका केही यस्ता आधारभूत पाटाहरू हुन्छन् जुन सरकार परिवर्तनको के कुरा व्यवस्थै परिवर्तन भए पनि निरन्तर रूपमा गइरहन्छ। तर हाम्रो देशमा निरन्तरता छैन नि। कहिले चीनमुखी, कहिले भारतमुखी, कहिले अमेरिकामुखी। किन सन्तुलन भएन परराष्ट्र नीतिमा? हामी कहाँ छुट्यौँ? अब किन भन्दाखेरि हेर्नुहोस्, अहिले तपाईँ कहाँ आएर केही समय त्यहाँ कुरेर बस्दाखेरि तपाईँको योभन्दा पहिलाको प्रोग्राम हेरिरहेको थिएँ म। त्यसले के सङ्केत गर्छ भनेदेखि किन भएन भन्ने तपाईँको प्रश्न छ नि, यही कारणले। किनभनेदेखि त्यसै हुनाले मैले यहाँ एउटा तपाईँलाई पहिला त एउटा एकताली दिइसकेँ, तर त्यो यति चर्चित भयो कि त्यो पहिलो एडिसन सकिएर मेरो दोस्रो एडिसन यो किताब भर्खर निक्लिया छ। अब यो किताबमा तपाईँको धेरै पक्षहरू छन्, तर त्यहाँ एउटा पक्ष चाहिँ तपाईँलाई म यसको महत्त्वपूर्ण पक्षको बारेमा तपाईँ समीक्षा गर्नुहोस् न। नेपाल इन्डिया चाइना रिलेसनको कुरा गर्दाखेरि डाक्टर शम्भुराम सिमफोरा, पुस 3, 2048 फेरि यो मैले कसैलाई यसै तर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर। हो, सुन्नुहोस् न, त्यो के हो भनेदेखि मैले कसैलाई यसो प्राइभेट रूपमा चाहिँ सल्लाह दिएको होइन। पब्लिस्ड पिस, कन्टिन्युटी एन्ड चेन्ज इन फरेन पोलिसी, निड फर ए न्यू फरेन पोलिसी एजेन्डा, नयाँ परराष्ट्र नीतिको कार्यसूची चाहियो। र त्यो के को आधारमा चाहियो भने यही सिद्धान्त, एउटा चाहिने परराष्ट्र नीतिका, कुनै पनि देशको परराष्ट्र नीतिका केही आधारभूत आवश्यकताहरू हुन्छन्। आफ्नो भूगोल, आफ्नो इतिहास, आफ्नो संस्कृतिले निर्धारण गरेका ती जुनसुकै सरकार भए पनि, जुनसुकै व्यवस्था भए पनि चलिरहन्छन्। अहिलेसम्म हाम्रो देशमा विदेश नीति बनेन डाक्टर शम्भुराम सिमफोरा। निरन्तरता छैन भनेर भन्नुभयो तपाईँले, कारण त्यही हो। जब राजनीति सधैँ यस्तो विवादित हुन्छ अनि त्यसले चाहिने तपाईँको परराष्ट्र नीति भनेको आन्तरिक राजनीतिको प्रतिबिम्ब भन्छन् भन्दाखेरि एउटा समस्या त्यो हो। र त्यसले गर्दा अहिले तपाईँले निकालेको प्रश्न कि अबको परराष्ट्र नीतिको विषय सूची के हुने, कार्यसूची के हुने, कार्यसूची कस्तो बनाउने प्रधानमन्त्री शेरबहादुर देउवाले? अनि त्यो कार्यसूची त चाहिन्छ। एउटा अघि मैले भनिहालेँ, त्यो के भनेदेखि हाम्रो परराष्ट्र नीतिका केही आधारभूत आधारहरू छन्। सबैसँग मित्रता, दुईटा छिमेकीसँग प्राथमिकता, अरू राष्ट्रहरूसँग पनि चाहिने के भनेदेखि राम्रो सम्बन्ध, होइन, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नता भन्दाखेरि यी चाहिँ हाम्रा निरन्तरताका आधारशिलाहरू हुन्। तर अर्को कुरा, तपाईँले अब नयाँ एजेन्डा कस्तो बन्ने भन्दाखेरि चाहिने अस्ति जब सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँको विश्वासको मत लिने क्रममा उठेका छलफलहरूको व्याख्या गर्ने बेलामा भनिसक्नुभयो क्या। मैले भन्नु खोजेको के हो भने परराष्ट्र नीतिको अर्को पाटो भने के हुन्छ भनेदेखि समय परिस्थितिले, आफ्नो आन्तरिक राजनीतिक परिस्थितिले र चाहिने बाह्य परिवेश जसरी परिवर्तन भइरहेछ त्यो परिवर्तन अनुरूपको एजेन्डा बन्ने चाहिने। र त्यो कसले निर्धारण गर्छ भनेदेखि तत्कालीन राष्ट्रिय राजनीतिको प्रमुख, सरकार प्रमुख। र त्यो सरकार प्रमुखले त भनिसक्नुभयो परराष्ट्र नीतिको आधार भन्दाखेरि उहाँले के भन्नु? मलाई थाहा छैन, शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि, विश्वासको मत प्राप्त गरेपछि मात्रै भारतले बधाई दियो, सफलताको शुभकामना दियो। नरेन्द्र मोदी भारतीय प्रधानमन्त्रीले टेलिफोन गरेर शेरबहादुर देउवालाई भन्नुभयो, अब तपाईँ र हाम्रो बिचमा सम्बन्ध राम्रो हुन्छ, एकदम सुमधुर हुन्छ, प्रगाढ हुन्छ र खोप पनि दिन भारत तयार छ भनेर शेरबहादुर देउवालाई उहाँले आश्वस्त पार्नु भएको छ। तपाईँलाई लाग्छ भारतले प्रधानमन्त्री शेरबहादुर देउवालाई समर्थन गर्छ? नेपाल र भारतको सम्बन्धको तपाईँको विशिष्टता के भनेदेखि भारतसँग वैमनस्यता राखेर, अहिले मैले भने नि हाम्रो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ, त्यो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ परिपूर्ति हुनै सक्दैन भन्दाखेरि हामीले राम्रो सम्बन्ध राख्नु भनेको, भारतसँग राम्रो सम्बन्ध राख्नु भनेको आफ्नै राष्ट्रिय हितमा हो क्या। त्यसले गर्दा तपाईँले भने त्यो नरेन्द्र मोदी र के भनेदेखि शेरबहादुर देउवाको मात्रै कुरा होइन,
भारतलाई पनि केही यस्ता आधारभूत कुराहरू छन् जुन चाहिने तपाईँको नेपालसँग राम्रो सम्बन्ध नराखिकन सुखै छैन भनेदेखि यो प्रश्न त कस्तो हो भने खालि हाम्रो दुईटै देशले कहिलेकाहीँ चाहिँ नेतृत्वको धारणा एकातिर तर के भने त्यो सञ्चालन गर्ने संयन्त्र जुन छ त्यसले चाहिँ नि एउटा त त्यसलाई त्यो नेतृत्वको स्पिरिटलाई बुझ्न नसकेर अथवा कहिलेकाहीँ चाहिँ यो डेभलपिङ कन्ट्रीको कूटनीति कस्तो हुन्छ भनेदेखि यु थ्राइभ इन एडभर्सिटी भन्छ नि वैमनस्यताको रिलेसन भयो भने अनि त्यसमा चाहिँ कूटनीतिज्ञहरू एकदम चाहिँ त्यसमा वृद्धि हुन्छ। पछिल्लो समय तपाईँले हेर्नु भएको छ त केपी शर्मा ओली प्रधानमन्त्री बनिसकेपछि नेपाल भारत सम्बन्धमा धेरै समस्याहरू पनि आयो दरारहरू पनि आयो तर 1 वर्ष अघिदेखि केपी शर्मा ओलीलाई भारतको बिचमा संवाद भयो कुराकानी भयो होइन सम्बन्ध एकदम सुमधुर भएको थियो र अहिले शेरबहादुर देउवा प्रधानमन्त्री बनिसकेपछि भारतले पूर्ण रूपमा नेपालप्रति छ नि भरोसा राखेर विश्वास एकदम सिर्जना गरेर दुई देश बीचको छ नि अविश्वासको जुन खाडल उठ्छ नि त्यो चाहिँ हामीले चाहिँ पुर्न सक्छौँ सम्बन्धलाई छ नि सविस्तार रूपमा सुमधुर रूपमा अगाडि बढाउन सक्छौँ त्यो त निश्चित रूपमा सक्छौँ तर हामी गर्न चाहन्छौँ चाहँदैनौँ प्रश्न त्यहाँ न हो अघि नै मैले भने नि नसक्ने त प्रश्नै भएन किनभने दुईटा देशले जब आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ सुमधुर सम्बन्धमा देख्यो भने त अनि त्यहाँबाट नगर्ने त प्रश्नै भएन खालि के भनेदेखि अब हाम्रो समस्या कहिलेकाहीँ के हो भने मूलभूत आधारहरू के हुन् अब तपाईँसँग त्यो कुरा गर्नु मूलभूत आधारहरू के हुन् जस्तो नेपाल भारत सम्बन्धको कुरा गर्दै समस्या कहाँनिर छ अब अहिले चाहिँ हाम्रो दृष्टिकोणबाट हेर्नुहुन्छ भने हेर्नुहोस् अघि तपाईँले के भनेदेखि बधाई सन्देश आएन भन्ने कुरा गर्नुभयो नि त मलाई 3-4 दिनदेखि यति धेरै मिडियाले बधाई सन्देश आएन मैले अब बाध्य भएर एउटालाई के भनेको थिएँ भनेदेखि ए बाबा भारतको राजदूतले बिहानै गएर बधाई र शुभकामना दिइसक्नुभयो अब के हो भनेदेखि कहिलेकाहीँ चाहिँ मान्छेले के कुरा बुझ्दिँदैनन् भनेदेखि यो राजदूत भन्ने पद चाहिँ हाम्रो नेपालमा बडा त्यसको अवमूल्यन भएको छ तर राजदूत भन्ने एउटा मात्र यस्तो पद हुन्छ जसले विदेशमा आफ्नो सरकार प्रमुख र राष्ट्र प्रमुख दुवैको प्रतिनिधित्व गर्छ त्यो पनि कस्तो प्रतिनिधित्व भने सर्वाधिकार सम्पन्न एम्बेसडर एक्स्ट्रा अर्डिनरी एन्ड प्लेनिपोटेन्सियरी भने के भने उसले भनेपछि अथवा उसले सही गरेपछि त्यो राज्यले गरे हुन्छ भनेदेखि अब भागीका त भारतीय राजदूत कोत्राले गएर भेट्नुभयो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिसकेपछि बधाई दिनुभयो सफलताको शुभकामना दिनुभयो तर कसैले विश्वास गर्न खोइ त मोदीको बधाई आएको खोइ त शुभकामना आएको खोइ त टेलिफोन गरेको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्री शेरबहादुर देउवालाई भनेर धेरै किसिमको संसार बने अब हेर्नुहोस् त्यसै हुनाले म तपाईँलाई त्यहीँ ल्याउँदै थिएँ क्या के भनेदेखि अब अहिले एकछिन अगाडिको तपाईँको यहाँ जुन चाहिने कार्यक्रम गर्नुभयो त्यसले के कुरा सङ्केत गर्छ भनेदेखि यो हाम्रो परिवर्तन व्यवस्थापन ट्रान्जिसन म्यानेजमेन्ट भन्छ नि त्यो ट्रान्जिसन मिसम्यानेजमेन्टको कारणले देश अझै पनि विवादरहित स्थितिमा छैन नेपाल विवादरहित अवस्थामा छैन अझै पनि तपाईँको त्यसले के सङ्केत गर्छ भनेदेखि देशमा अझ ठुलो द्वन्द्व बढ्न सक्ने स्थिति पनि छ र त्यसले गर्दाखेरि पहिलो कुरा मैले तपाईँलाई भन्न खोजेको के हो भनेदेखि अहिले एउटा हामीलाई राम्रो कुरा चाहिँ के भने उत्तेजित नभएर जे पायो त्यो एक ठाउँमा गयो एउटा कुरा अर्को ठाउँमा गयो अर्को कुरा गर्ने किसिमको व्यक्तित्व चाहिने हाम्रो सरकार हाँक्ने नभइकन शेरबहादुर देउवा जस्तो शालीन व्यक्तित्व समन्वयकारी व्यक्तित्व एउटा चाहिने थोरै बोल्ने काममा बढी के भनेदेखि एम्फेसिस दिने त्यस्तो किसिमको व्यक्तित्व अहिले हाम्रो सरकारमा आउनुभयो हुनाले एउटा चाहिने अहिले यो समयको लागि अत्यन्त उपयुक्त छ दोस्रो अब तपाईँलाई एजेन्डा सेटिङ भन्दाखेरि तपाईँहरूको खास गरेर मिडियाको त्यही म रेफरेन्स गर्दै थिएँ अनि मैले उहाँहरूलाई के भने यो जसले मलाई त्यो कुरा दुईवटा कुरा भने क्या एउटा चाहिने त अब चीनको राजदूतले गएर भेटेर पहिलो भेटमै चाहिँ त्योभन्दा ठुलो बधाईको सन्देश के हुनसक्छ हामीलाई जनतालाई चाहिने खोप अहिले यत्रो छ के भनेदेखि पहिला 15 लाख खोप दिने भनेर घोषणा गरिदिनु भयो भन्दाखेरि तपाईँहरू कहाँ के पछि दौडिरहनु भएको छ के भनेदेखि अब त्योभन्दा ठुलो चाहिने बधाई र शुभकामना सन्देश के हुनसक्छ अहिले देशको आवश्यकता के हो भन्दाखेरि खोप हो जनताको चाहिने सुरक्षा तपाईँले त खोप कूटनीति भन्नुभएको छ नि डाक्टर समराम सुनकोरा हो त्यसै हुनाले म त्यहीँ आउँदैछु अब त्यसो हुनाले अघि मैले भन्दै थिएँ के भने परराष्ट्र नीति भनेको मूल रूपमा एउटा त त्यसको निरन्तरताको स्थायी
पाटो हुन्छन्, अर्को चाहिने परिवर्तित पाटो तपाईँको समयको आवश्यकता अनुसार अथवा नेतृत्वको दृष्टिकोण, वर्ल्ड भ्यू भन्छ क्या, त्यो नेतृत्वले कसरी हेर्छ विश्वलाई, अब उसले निर्धारण गर्ने हो। त्यो निर्धारण गर्ने क्रममा चाहिने अब अहिलेको सरकारले आफ्नो परराष्ट्र नीतिको प्राथमिकता त एक किसिमको गरेको निर्धारण गरिदिइसक्यो। त्यो के हो भनेदेखि सम्माननीय प्रधानमन्त्रीजीले भनिहाल्नु भने विकास जरुरी छ, तर जनताको जीवन रक्षा झन् जरुरी छ। त्यसले गर्दाखेरि खोप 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 होइन, जनतालाई बचाउन खोप खोप चाहियो, जनताको जीवन रक्षा गर्नु पर्यो। त्यसो हुनाले खोप कहाँबाट ल्याउने? अब सुन्नु, त्यही अहिले त्यो तपाईँ त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि परिचित व्यक्ति हो, बताउनुहोस् नेपाली जनतालाई। म भन्दैछु, शेरबहादुर देउवाको खोप नीति कूटनीति सफल हुन्छ? सफल गर्न सकिन्छ। कसरी गर्न सकिन्छ? अब त्यसो कसरी गर्न, त्यो जुन प्रधानमन्त्रीजीले बडा प्रशंसनीय कुरा गर्नुभयो कि अहिले जनताको चाहना आवश्यकता भनेको खोप लाएर सुरक्षित हुन पाउनुपर्ने अधिकार हो। त्यो अधिकार अबको प्रथम प्राथमिकता भनेर उहाँले खोप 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 भनेर भन्नुभयो। सही कुरा हो, प्रशंसनीय कुरा हो। तर अहिले तपाईँले भने जस्तो त्यो कार्यान्वयन कसरी हुन्छ त भन्दाखेरि पहिलो कुरा राजनीतिज्ञ अथवा राजनीतिक नेतृत्वले जुन राजनीति निर्धारण गर्छ नि परराष्ट्र नीतिको पाटो, त्यो त भयो होइन, राजनीतिक प्राथमिकतामा पर्यो। अब खोप कूटनीति र प्रभावकारी खोप कूटनीति मार्फत तपाईँको खोपको सप्लाई पहिला आवश्यकता। अहिले त्यो किन आवश्यकता छ भने तपाईँको अहिले संसारमा खोपको डिमान्ड यति धेरै छ तर आपूर्ति कम छ। त्यो पनि थोरै लिमिटेड देशहरूले मात्रै बनाउँछन्, लिमिटेड कम्पनीहरूले मात्रै बनाउँछन्, सबै चाहन्छन् भन्दाखेरि त्यो प्रक्रियामा चाहिँ अब हाम्रो कूटनीतिको अर्को चाहिने परीक्षाको घडी यही हो कि चाहिने अब हामीले हाम्रो आवश्यकतालाई राम्रोसँग कन्भे गरेर खोप पहिला त कूटनीति मार्फत उपलब्ध गराउनु पर्यो, सप्लाई के आपूर्ति वृद्धि हुनु पर्यो होइन। अब त्यसमा चाहिने विभिन्न ऊ छ के भनेदेखि अहिले 4वटा देशले मूल रूपमा खोप उत्पादन गर्छन्, भारत, चीन, अमेरिका र चाहिने बेलायत। अब अरू पनि छ, रुसमा स्पुटनिक छ, अब केही अरू पनि छन् भनेदेखि त्यो प्राथमिकताको आधारमा अब हाम्रो कूटनीतिक संयन्त्र अत्यन्त सक्रिय भएर यो प्रतिस्पर्धा जुन भइरहेछ त्यो प्रतिस्पर्धामा अब अब्बल र अगाडि देखिन सक्नु पर्यो। त्यसलाई त नेतृत्व चाहियो, परराष्ट्र मन्त्री राम्रो चाहियो, योग्य चाहियो, सक्षम चाहियो। त्यो त अब प्रश्नै भएन नि। हेर्नुहोस्, यो मैले सधैँ भन्ने गरेको यो राजनीति र कूटनीति वान म्यान गेम होइन, बुझ्नु भएन। नेतृत्वले भिजन दिन्छ, त्यो भिजनलाई कतिको कार्यान्वयन प्रभावकारी हुन्छ भन्ने कुरा त त्यो टिममा नै भर पर्छ। त्यो कति प्रभावकारी। प्रधानमन्त्री शेरबहादुर देउवाले कस्तो टिम बनाउनु पर्ला, तपाईँको सुझाव के छ? अब त्यसमा चाहिँ हेर्नुहोस्, अब यही किताबको रेफरेन्स म दिन चाहन्छु फेरि, किनभने मेरो त धेरै कुरा के भनेदेखि लेखपढ गर्ने मान्छे हुनाले मेरा आफ्ना दृष्टिकोणहरू सबै यसमा छन् होइन। अब त्यसमा चाहिँ नि पहिलो कुरा त खोप कूटनीतिले कहाँ खोप बन्छ, त्यो खोप सप्लाई गर्ने प्रभाव कसको कसको छ, कसलाई परिचालन गर्ने, नेपालका मित्रहरू को छन्, हाई प्रोफाइल पर्सनालिटीहरूको हाम्रो नेपालप्रति राम्रो राख्ने फ्रेन्ड्स एन्ड वेल विसेस को छन्, तिनीहरूलाई परिचालन गरेर एउटा चाहिने हुन त पहिला त अब अहिले तपाईँले प्रधानमन्त्री मोदीको आश्वासन सुनिहाल्नुभयो होइन। मोदीले पनि खोप दिन्छु भनेर भन्नुभएको छ, आज घोषणा गर्नुभयो उहाँले। अब प्रभावकारी टेलिफोन वार्तामा शेरबहादुर देउवाको बिचमा राम्रो कुराकानी भएको छ। प्रभावकारी कूटनीतिको कुरा गर्दाखेरि म तपाईँलाई अहिले भनौँ, मोदीले जुन हामीले यो सिरम इन्स्टिट्युटसँग सही गरेर 10 लाख खोप आयो तर अरू आउनु पाएन, त्यो नपाउनुको एउटा कारण के हो थाहा छ तपाईँलाई? के हो भनेदेखि भारत स्वयं चाहिँ ठुलो चपेटामा छ, त्यो हामी सबैलाई थाहा छ। र त्यो भारतले खोप नेपाललाई अब त्यसै हुनाले म भन्दैछु, भारत आफै भए हुनाले तपाईँको सायद भारतले यो रोक्ने थिएन होला, तर भारतभित्रै पनि यो खोट राष्ट्रियता भन्ने भ्याक्सिन नेसनलिजमको कुरा भारतमा उठ्यो। भारतका विपक्षी दलहरूले कसरी चाहिने प्रधानमन्त्री के भनेदेखि हाम्रो आफ्नो जनताले पाएको छैन, विदेशमा देऊ तिमीले भनेर भारतको मिडियामा उठेको त तपाईँलाई थाहा छ। भन्दाखेरि प्रभावकारी रूपमा हामीले पहिला नै यो कुरा बुझेर कि एउटा त हेर्नुहोस्, यो खोप नेसनलिजम हो, हरेक राष्ट्रले आफ्नो जनताको सुरक्षा पहिला हेर्छ, त्यसमा कुनै शङ्का छैन। तर भारत र नेपाल त चाहिँ अहिले तपाईँले तपाईँकै टेलिभिजनमा कतिजना नेपाली
भारत गइरहेछन्, कति भारतीय नेपाल आएर छन्, हाम्रो खुला सिमाना छ भन्दाखेरि एउटा अहिले सिद्धान्त के आछ भने अन्टिल एभ्रिबडी इज सेफ नोबडी इज सेफ, अथवा हरेक विश्वका हरेक जनताले खोप नपाउन्जेल कोही पनि सुरक्षित हुँदैन भन्ने त के भने उसको चाहिने WHO को उ छ भने भारतलाई चाहिँ यो कुरा हामीले कन्भे गर्न सक्नु पर्थ्यो कि नेपाललाई चाहिँ तपाईकै आफ्नै राष्ट्र, अहिले मैले राष्ट्रिय हितको कुरा गरेँ नि, तपाईकै आफ्नै राष्ट्रिय हित, तपाईकै आफ्नै जनताको सुरक्षाको लागि पनि नेपाली जनता पनि सुरक्षित हुन जरुरी छ। किनभने कयौँ नेपाली भारतीय घरमै काम गर्छन्, कयौँ नेपाली भारतीय फ्याक्ट्रीमा काम गर्छन्, कयौँ नेपाली भारतीय रेस्टुरेन्टमा काम गर्छन् भन्दाखेरि उनीहरू सुरक्षित भएनन् भने त्यहाँ आउने भारतीय कसरी सुरक्षित? नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि मोदीले शेरबहादुर देउवालाई भारत भ्रमणको निम्ति दिनुभएको छ मैले पाएको सूचना अनुसार। अब छिटै शेरबहादुर भारत जान सक्ने अवस्थामा हुनुहुन्छ? तपाईँलाई के लाग्छ अहिलेको अवस्थाको कुरा गर्दा? होइन, अब यसमा खोपकै कुरामा एउटा अर्को म थपेर तपाईँको त्यसमा आउँछु। खोपको मैले भने नि खोप कूटनीति भने मैले है। अब तेस्रो पक्ष भनेको खोप सुशासन हेर्नुहोस्। अहिले नै आज प्रधानमन्त्री विभिन्न ठाउँमा जानु हुँदाखेरि त्यसको प्रशासनको हालत देख्नुभयो होइन। यहाँ चाहिँ मान्छेहरू अहिले एकदमै राम्रो रूपमा यदि सप्लाई ग्यारेन्टी हुने हो भने अनि सरकारले प्रष्ट रूपमा ल यो क्याटेगोरीको मान्छेलाई यसरी यो ठाउँमा भनेर त्यो पनि व्यवस्थित गरेर गर्न सक्नु पर्यो भन्दाखेरि खोप सुशासन अबको सरकारको सुशासनको अहिले जतिसुकै कराए पनि योभन्दा पहिला 1-1.5 वर्ष खोपको स्थिति हामी सबैलाई थाहा छ। म चाहिँ अब क्रिटिकल उसमा जान चाहन्न, तर अब भिन्नता देखाउने हो, परिवर्तनको प्रत्याभूति दिन सक्ने चाहने हो भनेदेखि अब चाहिने खोप प्रशासन जसरी हुन्छ त्यो सुशासनको दृष्टान्त खोप प्रशासनमा देखिनु पर्यो। त्यो भइसकेपछि अब भारतको कुरा, ठ्याक्कै भारतको कुरा गरौँ, हामी एउटा निष्कर्षमा पुगौँ नेपाल भारत सम्बन्धमा। अब हेर्नुहोस् यो भारतसँग कसरी डिल गर्ने? नेपालमा धेरै किसिमको छ नि कुराहरू चल्छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि, सीमाको कुरा आउँछ होइन, धेरै तपाईँले हेर्नु भएको छ नि, दीर्घकालीनको समाधान हामीले कसरी गर्ने क्या, चिसोपनहरू पनि भइरहेको छ। अब त्यसमा प्रधानमन्त्रीज्यूले इनिसियल सङ्केत दिइसक्नु भएको छ होइन। के भनेदेखि हाम्रो मूलभूत परराष्ट्र नीतिका आधारशिला मध्येबाट एउटा चाहिने 2टा छिमेकीहरूसँगको मित्रता भनेर अस्ति नै उहाँ भनिहाल्नुभयो। त्यस्तै गरेर अरू राष्ट्रहरूसँगको पनि मित्रता भनेर भनिहाल्नुभयो। अब त्यो हिसाबले गर्दाखेरि 2टा छिमेकी र खास गरेर भारतसँगकोमा भन्ने हो भने अब त्यसमा फेरि तपाईँलाई मैले यही किताब देखाउनुपर्छ, नेपाल इन्डिया चाइना रिलेसन इन द। यसमा धेरै कुरा छ डाक्टर साहब। यसमा चाहिँ नि मैले के भनेको छु भनेदेखि भारतसँगको सम्बन्धको आयाम कुरा गर्दाखेरि 3टा पक्ष छ हेर्नुहोस्, धेरै बहुआयामी छ होइन। के छ ठ्याक्कै? अब त्यसमा 3टा पक्ष महत्त्वपूर्ण पार्ट हो, राजनीतिक पोलिटिकल, दोस्रो चाहिँ नि तपाईँको आर्थिक, र त्यो आर्थिकमा पनि मूल रूपमा तपाईँको यो प्राकृतिक स्रोत र व्यापार त्यसको सदुपयोग र खास गरेर पानीको सदुपयोग। दोस्रो नेपाल भारत सम्बन्धको अत्यन्त महत्त्वपूर्ण आयाम भनेको त्यो हो, र तेस्रो भनेको सुरक्षा। यो 3टा कुरामा उच्च स्तरमा चाहिने वार्ता भएर तपाईँको राम्रो चाहिने एउटा, अघि तपाईँले राम्रो शब्द युज गर्नुभयो, त्यो मेरो किताबकै शब्द हो, अहिले नेपालको भारत र चीनसँगको सम्बन्धको सबैभन्दा जटिलता भनेको विश्वासको सङ्कट हो क्या। अहिले मैले भनिहालेँ नि, विश्वसनीयता गुमाएको छ हाम्रो कूटनीतिले आज। कारण त्यही हो, त्यो विश्वास आर्जन गर्नुपर्छ नेपालले मूल अन्तर्राष्ट्रिय क्षेत्रमा। त्यो विश्वसनीयताको आर्जन गरेर त्यो पनि खास गरेर 2टा शक्तिशाली र नजिकका अत्यन्त नजिकका छिमेकीहरू र त्यसमा पनि भारतसँग चाहिने त्यो विश्वासको एकताली राजनीति, त्यसपछि विश्वासको कूटनीति, अनि त्यसपछि चाहिने अहिले प्रधानमन्त्री मोदीको त्यो बधाईको ट्विटमा हेर्दै थिएँ, त्यसमा चाहिँ उहाँले जनस्तरको सम्बन्धको पनि चर्चा गर्नुभएको छ। जनस्तरको सम्बन्ध त नेपाल र भारतको सधैँ राम्रो छ, यहाँ त समस्या त राजनीतिक नेतृत्वमा कहिलेकाहीँ बिग्रिन्छ, त्यसैले हो, अविश्वास छ, एक आपसमा द्वन्द्व छ। त्यसो हुनाले अब हुन त होला भ्रमण चाँडै होला, अब त्यो चाहिने सरकारले र सामान्य प्रधानमन्त्रीज्यूले अनुकूल कहिले मिल्छ दुवै पक्षलाई त्यो अनुसार कूटनीतिक तवरबाट त्यो होला। तर मूल प्रश्न भनेको यो अविश्वासको खाडल जुन छ नि त्यसलाई चाहिने विश्वसनीयताको उसमा परिणत गर्यो भने हाम्रा धेरै समस्या स्वतः समाधान भएर जान्छन्।
र त्यतातिर चाहिँ प्रयास गर्नको लागि शेरबहादुर देउवाले त्यति प्रयास गर्नुपर्छ, गर्नुपर्छ र यो परिणाम दिनुपर्छ। अनुभवको आधारमा के भन्दैन, उहाँ त अब तपाईँले भनिहाल्नुभयो चौथो पटकसम्म प्रधानमन्त्री भएर अहिले 5औं पटक हुँदै हुनुहुन्छ। एउटा त उहाँको व्यक्तित्व पर्सनालिटी जुन छ त्यो पनि सही किसिमको सहज किसिमको छ। दोस्रो कुरा चाहिने अङ्ग्रेजीमा एउटा उखान छ क्या, देयर इज सर्टकट टु एभ्रिथिङ बट नो सर्टकट टु एक्सपिरियन्स। अरू सबै कुराको जीवनमा छोटकरी छ तर अनुभवको छोटकरी छैन। अनुभव भने अनुभवै गरेर मात्रै प्राप्त हुन्छ भनेदेखि त्यो अनुभव उहाँले हासिल गर्नुभएको छ भन्दाखेरि अब यो कूटनीति भने कस्तो हो भने अहिले मैले भने राजनीतिक नेतृत्वले दिशा दिन्छ, डाइरेक्सन दिन्छ यो भनेर, अनि त्यसलाई फुलफिल गर्न सक्ने टिमले चाहिँ नि होमवर्क गर्छ भन्दाखेरि यो भारतसँगको सम्बन्धको बारेमा अब सम्माननीय प्रधानमन्त्रीजीले जो निर्देशन दिनुहुन्छ त्यसपछि जुन किसिमको टिम आउँछ त्यसरी चाहिँ नि मैले अघि उद्धृत गरे जस्तै एउटा चाहिँ विश्वास र विश्वसनीयताको तपाईँको स्थिति सिर्जना गर्नेतिर गयौँ भने मेरो तरफ हुन्छ। एमसीसी पारित गर्नुपर्छ भन्ने पक्ष हो तपाईँ? ठ्याक्कै सिधा प्रश्न सिधा उत्तर। होइन हेर्नुहोस्, यो नेपाल अमेरिका सम्बन्धको कुरा गर्दा ठ्याक्कै अब अमेरिका हेर्नुहोस् विश्वको महाशक्ति राष्ट्र हो, बडा महत्त्वपूर्ण राष्ट्र, उसको जताततै प्रभाव छ। अहिले खोपले देखिहाल्नुभयो, त्यस्तै गरेर चाहिने एमसीसी चाहिने नेपालको निम्ति अत्यन्त महत्त्वपूर्ण, त्यसले चाहिने खास गरेर यातायात र यो बिजुलीको ट्रान्समिसनको उसमा चाहिने ठुलो सहयोग पुर्याउँछ नेपालमा। त्यसमा नेपालको हितमा छ एमसीसी। अब प्रश्न कहाँ हो भनेदेखि हेर्नुहोस् दुईवटा कुरा छ यसमा। एउटा चाहिने त्यसका बारेमा योभन्दा पहिला पनि धेरै छलफलहरू धेरै तपाईँको दृष्टिकोण खोजेको माइक होइन, सुन्नुहोस् न, मेरो दृष्टिकोणले के हुन्छ यार, यो त पहिला त यति धेरै चाहिँ तपाईँको यस विषयमा चर्चा भइरहेछ, एउटा प्रश्न त्यो हो। दोस्रो प्रश्न अहिले चाहिने तपाईँको यो गठबन्धन सरकार हो, त्यो विभिन्न चाहिने त्यहाँ उपस्थिति छ भन्दाखेरि त्यो सबैलाई मिलाएर, तर मेरो दृष्टिकोणमा चाहिँ त्यसलाई जे चाहिँ त्यहाँ देखिया छ, यदि कुनै इस्यु छन् भने त्यसलाई रिजल्भ गरेर त्यसलाई समाधान गरेर यत्रो ठुलो सहयोग यदि हामीले लिन सक्यौँ भने त्यो देशको हितकर हुन्छ भन्ने जस्तो लाग्छ। तर त्यो चाहिँ कसरी हुन्छ भने त्यो तपाईँको अहिलेको सरकार जुन छ प्रधानमन्त्रीजी समन्वयकारी भूमिका खेल्ने एकदम शालीन प्रधानमन्त्रीको चाहना छ एमसीसी पारित गराउने होइन। अब चाहना छ, चाहना त हामी धेरैको होला, तर के भने चाहना एउटा कुरा हो तर त्यसलाई चाहिने स्वीकार्य रूपमा अहिले मैले तपाईँलाई यो देशको स्थिति भने नि, तेस्रो चाहिँ तपाईँलाई यो किताबको रेफरेन्स मैले अत्यन्त जरुरी नदिकन हुँदैन। ठ्याक्कै भन्नुहोस् एक शब्दमा। त्यो के हो भने हेर्नुहोस्, आन्तरिक रूपमा राजनीतिमा पार्टीहरूको बिचमा प्रतिस्पर्धा हुन्छ तर परराष्ट्र नीति सुरक्षा नीतिहरूमा चाहिने न्यूनतम सहमतिको वातावरण अत्यावश्यक हुन्छ। यदि परराष्ट्र नीति प्रभावकारी बनाउने हो भने त्यो आम सहमति र न्यूनतम सहमतिको वातावरण बनाउनुपर्छ। त्यसो हुनाले अब कुनै एक व्यक्तिको चाहना कस्तो होला त्यो भन्दा पनि त्यो आम सहमतिको वातावरण सिर्जना गरेर अनि अगाडि बढ्नु आवश्यक पर्छ। थ्याङ्क यू सो मच डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। नमस्कार। हस्, धन्यवाद, नमस्कार।